एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारमा भागबण्डा खोजेको, मनलाग्दी पेशी तोकेको, न्यायालयको भ्रष्टाचार रोक्न नचाहेका जस्ता आरोप लगाउँदै सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेको 18 दिन बितिसकेको छ। नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशको बहिर्गमन भन्दै आन्दोलन जारी राखेको छ भने यसको मारमा परेका छन् न्यायका उपभोक्ताहरू, सेवाग्राहीहरू अहिले चरम मर्कामा परेका छन्। तर सुनिदिने ठाउँमै, न्याय दिने ठाउँमै अहिले गतिरोध उत्पन्न भएको छ र यसको कारक को हो भन्ने कुरामा सबैको चासो छ। नेपालको न्यायिक इतिहासमा मात्र नभएर विश्वकै न्यायिक इतिहासमा यस्ता खालका घटना निकै दुर्लभ हुने गरेका छन्। तर यतिखेर हामी यस्तो समयबिन्दुमा आइपुगिसकेका छौँ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिए पनि र नदिए पनि न्यायालयको गरिमा र स्वतन्त्रता भने अब नरहने हो कि भन्ने खालको शङ्का गर्नुपर्ने स्थितिमा आइसकेका छौँ। यसको कारक को हो, यसको निदान कसरी गर्ने र यो समस्याको समाधान कसरी गर्न सकिन्छ, साँचो अर्थमा नेपालको न्यायालयलाई, यसको स्वतन्त्रतालाई, यसको गरिमालाई उँचो राख्न के गर्नुपर्छ, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कानुन व्यवसायी शुद्धिकरण अभियानका अभियन्ता अधिवक्ता वसन्त बस्नेत र अधिवक्ता रेशम शाही। स्वागत छ कार्यक्रममा तपाईँजनालाई। ल वसन्तजी, के भइरहेको हो भन्नुहोस् त नेपालको न्यायालयमा? अब के भइरहेको भन्ने कुरा यहाँहरूले देखिरहनु भएको छ। न्याय सम्पादन गर्ने जिम्मेवारी पाएका र जनताका विवादलाई, जनताका विषयवस्तुलाई न्याय सम्पादन गर्ने विषयलाई तिमीले निरूपण गरिदिनुपर्छ, न्याय प्रदान गरिदिनुपर्छ भन्ने विषयलाई थाँती राखेर बिहान अफिस टाइममा अदालत प्रवेश गर्ने, दिनभरि त्यहाँ बस्ने र मुद्दा नहेरिकन बेलुका जस्ताको तस्तै फर्किने जुन एउटा हडताल गर्ने भनौँ, हडताल यसलाई चाहिँ अनौपचारिक भाषामा हडतालै भन्दा हुन्छ। 19 जना न्यायाधीशहरू, प्रधान न्यायाधीश बाहेक अन्य न्यायाधीशहरूले जुन किसिमको हडताल गरिरहनु भएको छ, त्यसो कारणले गतिरोध सुरु भएको छ। यसको बाध्य कसले बनायो? यो परिस्थितिको निर्माणकर्ता चाहिँ को भन्ने प्रश्न छ नि त। मिल्दैन। जुनसुकै कारणले पनि उहाँहरूले मुद्दा नहेर्न पाउनुहुन्न। उहाँहरूलाई मुद्दा हेर भनेर पठाएको, उहाँहरूलाई ट्रेड युनियन अधिकार प्रयोग गर्ने अधिकार छैन, हडताल गर्ने अधिकार छैन, इजलास सपिङ गर्ने होइन, अनि किनबेचको माध्यम बनाउने, न्यायालयको भ्रष्टाचार छ है भन्दा भन्दै पनि त्यो रोक्न नचाहने नेतृत्वकर्ता कारक होइन। यस्तो हुन्छ, इजलास सपिङ गर्ने मात्रै होइन, न्याय बिक्री गर्ने र खरिद गर्ने विषयसम्म भयो भन्ने जुन आवाजहरू उठिरहेछ, त्यसको विषयमा यो कोही पनि न्यायप्रेमी जनसमुदायहरू, एउटा चाहिँ हामी जस्तो श्रमजीवी कानुन व्यवसायहरू, हामी त्यो प्रति सहमत हुन सक्दैनौँ। तर त्यसको निराकरण कसरी गर्ने, त्यसलाई छानबिन कसरी गर्ने र त्यो विषयमा संलग्न पक्षहरू छन्, मालाफाइड इन्टेन्सनले काम गर्ने पक्षहरू छन्, त्यसलाई कारवाही गर्ने निकाय छ नि त। वैधानिक प्रक्रिया अपनाउनु पऱ्यो, संवैधानिक प्रक्रिया अपनाउनु पऱ्यो, ड्यु प्रोसेसबाट कारवाही गर्नु पऱ्यो। अनि अर्को कुरो, बेन्च सपिङ कसले गर्यो भन्दाखेरि प्रधान न्यायाधीश एकजनाको विरुद्धमा सम्पूर्ण न्यायाधीशहरू हडताल गरिरहनु भएको छ। अनि बेन्च सपिङ भन्नासाथ इजलास सपिङ गरेर त्यहाँबाट आफ्नो पक्षमा मुद्दा पार्ने भन्ने नै बुझिन्छ होइन र। अनि एकजना मात्रै न्यायाधीशले न्याय सम्पादन गरेर फैसला गर्न सक्दैन सर्वोच्चको हकमा। सिङ्गल बेन्चको प्रकृति अलगै हुन्छ फैसला गर्दाखेरि, र दुई या दुईभन्दा बढी न्यायाधीश सबै न्यायाधीश दोषी हुन्, प्रधान न्यायाधीशको कुनै दोष छैन भन्ने तपाईँहरूको अभियान होइन त? प्रधान न्यायाधीशको दोष छैन भन्ने हाम्रो जिकिरै होइन। हाम्रो कुरो के हो भने प्रधान न्यायाधीश आइदर दोषी हुन सक्छन् अरू निर्दोष हुन सक्छन्, तर अरू न्यायाधीशहरू प्रधान न्यायाधीशलाई एक्लो बनाएर, प्रधान न्यायाधीशको चाहिँ निर्देशन नमानेर, मुद्दा नहेरेर उहाँको विरुद्धमा घेराबन्दी र हडताल गरेर मुक्त हुन पाउँदैन। न्यायालयमा भ्रष्टाचार छ भने सबै न्यायाधीशहरूको बारेमा छानबिन हुनुपर्छ। उच्च नैतिकता हुनुपर्ने पदमा आसीन व्यक्तिको विरुद्ध आफ्नै मित्रहरू, सहकर्मीहरू एकातर्फ रहँदा पनि अनि त्यो पदमा बसिरहन सक्छ त भन्ने प्रश्न छैन? त्यो बाहिरबाट हेर्दा हो। तपाईँ मिडियाकर्मीहरूले बाहिरबाट हेर्नु भएको छ कि उच्च पदमा प्रधान न्यायाधीश बस्नु भएको छ, उहाँमाथि लगाएको आरोपहरू उहाँहरूले चाहिँ या त खण्डन गर्नु पऱ्यो या त त्यसलाई चाहिँ छोडेर जानु पऱ्यो भनेर सामान्य ढङ्गले बुझ्नु भएको छ नि, त्यो छैन। यहाँ अहिले हडताल गरेका न्यायाधीशहरू, चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनासाथ तत्काल कोही मान्छे प्रधान न्यायाधीश हुने कुरा छ। उसले केही समय आफूले खाएर फेरि भागभण्डा गरेर अर्कोलाई छोड्ने कुरा छ। उसले छोडिसकेपछि फेरि पछि न्यायाधीश हुनेवाला मान्छेले आफ्नो अवधिभन्दा 6 महिना अगाडि नै प्रधान न्यायाधीश हुने कुरा छ। त्यो बिचमा भने सम्पूर्ण नियुक्तिहरूमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर रहिरहँदाखेरि आफ्नो पहुँच नपुग्ने हुनाले त्यसमा चलखेल गर्ने कुरा समेत छ नि। प्रधान न्यायाधीशको पद छिटोभन्दा छिटो प्राप्त गर्नको लागि अथवा अहिलेका प्रधान न्यायाधीशले निरन्तरता पाए भने आफ्नो भाग आउँदैन, समय अगावै आफ्नो बहिर्गमन हुन्छ भनेर यो भइराख्या भन्ने भइराखेको छ। ल रेशमजी,
के हो? अब बाहिरबाट हेर्दा सामान्य आँखाले हेर्दा यस्तो देख्यो भन्नुहुन्छ कि अदालत भने बुझ्नै नसक्ने जिनिस हो? यो तपाईँको प्रश्न चाहिँ बडा गम्भीर छ। र अहिले यसो हेर्दाखेरि त हामी यो क्षेत्रका मानिसहरू पनि यो विषयवस्तु कसरी उठाउनु भयो भनेर हेरिरहेका छौँ। र जनता, आम जनता त स्वाभाविक रूपमा अदालत भन्ने चिज जे बुझिरहेको थियो नि त्यसको अलावा अर्कै चिज भनेर बुझ्नुपर्ने स्थिति पुगेको अवस्था अहिले छ। कसले पुर्यायो त्यसको कारण? अहिले यहाँ भन्नुभयो बसन्तजीले, उहाँहरूको एउटा अभियान पनि छ के अरे होइन, कानुन व्यवसाय हक संरक्षण तथा शुद्धिकरण अभियान। अब अहिले उहाँहरूलाई शुद्धिकरणको आवश्यकता महसुस भएको छ। अनि उहाँहरू जस्तो, तपाईँहरू जस्तो क्या विद्वान वकिल साहबहरूको, तपाईँहरूलाई एउटा विद्वान भन्ने शब्द राखिन्छ होइन, जति प्राज्ञिक भए पनि कसैलाई विद्वान भनिँदैन। तपाईँहरूलाई विद्वान किन भनेको, तपाईँहरूले चाहिँ न्यायाधीशहरूको आँखा देखाइदिने काम गर्नुहुन्छ। तर तपाईँहरू पनि त अघि उहाँले भन्नुहुन्थ्यो यो अथवा त्यो तरिकाबाट न्यायालयको यो विकृत झाँगिनका निमित्त प्रश्रय दिने मानिसहरू हुनुहुन्छ भने त्यो मेरो असत्य आरोप अथवा अत्युक्ति हुन्छ? तपाईँको भनाइ केही सान्दर्भिक छ। यद्यपि यो स्थिति ल्याउने सबै स्टेक होल्डर जो छन् यसको सबै उत्तिकै जिम्मेवार छन्। यसमा अहिले कुनै मानिस पनि योसँग सम्बन्ध पेसा व्यवसाय अनि बलिको बोको चाहिँ चोलेर शमशेर जबरा बनिदिनु पर्ने, बनाउन खोजिएको न हो, अथवा अन्य न्यायाधीशहरू बनिदिनु पर्ने होइन। तपाईँले हेरिराख्नु भएको छ विगत 17-18 दिन पछाडिको घटनाक्रम हेर्ने हो भने हाम्रो न्यायालय के हो भनेर बुझ्न बडा गाह्रो भयो। के हो न्यायालय भनेर, न्यायाधीश के हुन् भनेर पनि ठम्ब्याउनु गाह्रो हुने स्थिति भयो। अब वकिलहरू पनि त कस्तो हो भन्ने कुरा पनि स्थिति आयो। हामी के गर्दैछौँ थाहा छ? तपाईँले हेरिराख्नु भएको छ, हामी सडकहरूमा नारा लाउँदैछौँ हामी, त्यही त राजीनामा गर भनेर। र मान्य न्यायाधीशहरू के गर्दै हुनुहुन्छ? हामी मुद्दा हेर्दैनौँ है, हामी ट्रेड युनियनका चाहिँ नेता हो भन्नु, न्यायाधीश होइन। अब यस्तो हो भने अघोषित रूपमा बहिष्कारको चाहिने के भन्दाखेरि नाटक मञ्चन गरेको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि जो जिम्मेवार पक्ष छ त्यो जिम्मेवार नभइदिएपछि यसको मारमा त सबै मानिस जानुपर्छ नि त। अनि नेतृत्व चाहिँ जिम्मेवार हुनु पर्दैन? उहाँको विरुद्धमा आफ्ना सहकर्मीहरू एकापट्टि लाग्दै पनि म राजीनामै दिन्न, म संवैधानिक प्रक्रियाबाट आएको हुँ, संवैधानिक बहिर्गमन बाहेक अरू बाटो म देख्दिनँ भनेर यति लामो समयसम्म मुद्दै हेर्न नसक्ने खालको त्यो खालको वातावरण बनाइदिने काम चाहिँ कसले गरे? यो त्योभन्दा पनि यसमा त समस्या के हो भन्दा नि बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने नै डर हो यहाँ त। अब मानिलिनुहोस् अहिले जे चाहिँ केही न्यायाधीशहरू केही वकिलहरू जे गर्दै हुनुहुन्छ नि यो विधि प्रक्रियाबाट चाहिने यदि राजीनामा गराउने हो भने त्यसको भोलि बिहान अर्को न्यायाधीशले यो सामना गर्नुपर्छ कि पर्दैन। त्यसकारण न्यायपालिकाको सङ्कीर्ण गम्भीर खतरा हो यो रोगले कसलाई छोड्दैन। त्यसकारण हामीले न्यायपालिका विशुद्ध बनाउनु पर्यो, स्ट्रङ बनाउनु पर्यो र जनताको आस्थाको केन्द्र बनाउनु पर्यो। के गरेर बन्छ त भने विशुद्ध बलियो होइन, यसको गरिमा उच्च। म तपाईँको आउँछु ल बसन्तजी, तपाईँहरूले एउटा अभियानै सुरु गर्नु भएको छ क्यारे होइन। अब शुद्धिकरण गर्नु पर्यो भनेको त अशुद्ध छ भन्ने कुरा हो। हुन त अब अशुद्ध छ एउटा व्यक्तिले भने होइन, न्यायाधीशहरू अहिले बोलिरहेका छन्, वरिष्ठ अधिवक्ताहरू बाहिर बोलिरहेका छन्। अनि तपाईँहरूले शुद्धिकरण चाहिँ यो विज्ञप्ति ज्ञापन पत्र प्रधान न्यायाधीशलाई बुझाएर हुन्छ त? मैले यसमा तपाईँलाई 3टा विषय राखेँ अलिकति। नम्बर 1, अहिले हाम्रा बारका पूर्व अध्यक्षज्यू मेरा आदरणीय दाजु वरिष्ठ अधिवक्ता शम्भु थापा पूर्व पदाधिकारी पनि हुन्छ, उहाँ प्रभावशाली नेता पनि हुन्थ्यो हाम्रो नेपाल बारको। उहाँले एउटा अन्तर्वार्तामा एउटा मिडियालाई के भन्नुभयो भने हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, खुल्याम भन्नुभएको छ होइन। सत्य बोल्नुभयो नि त उहाँले। अनि त्यो सत्य विपक्ष उहाँले भन्नुभयो भने म आउँछु भन्नुभएको छ। त्यसपछि हरिकृष्ण कार्की श्रीमानको एउटा प्रतिवेदन छ, छानबिन प्रतिवेदन, त्यसले नि के भन्यो भन्दाखेरि न्यायपालिकामा भ्रष्टाचार छ होइन, मुख मिल्दै छ नि। अहिले बहिष्कार गरिरहेका हडतालरत आन्दोलनकारी जुन श्रीमानहरू हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरू पनि के भन्दै हुन्छ भन्दाखेरि न्यायपालिकामा भ्रष्टाचार छ। 3-3वटा एउटा निकायले अर्थात् एउटा कानुन व्यवसाय समितिले भनिसकेपछि अब कानुन व्यवसायले पनि घुस खुवाउँछ भनेर बारको नेताले चाहिँ स्वीकारोक्ति गर्ने, अनि बेन्चमा मुद्दा हेर्ने न्यायाधीशले पनि त्यहाँ भ्रष्टाचार छ भनेर स्वीकार गर्ने हो भने वकिल र न्यायाधीश त ठाडै मुछेको अवस्था छ नि। हो हामीले यहाँ के माग गऱ्यौँ भने शुद्धिकरण, हामीले न्यायपालिका शुद्धिकरण गर्ने अथोरिटी बोकेर कानुन नेपाल बार बस्दैन, वकिलको त्यो अथोरिटीभित्र पर्दैन, माग मात्रै गर्छौँ हामी, तिमी शुद्धिकरण गर भएर। तर कानुन व्यवसायको शुद्धिकरण नेपाल बारले र बार काउन्सिलले गर्न सक्छ, त्यसमा न्यायालयको पनि सहयोग लिन सकिन्छ भएर कानुन व्यवसाय सेक्टरमा यदि मालाफाइड इन्टेन्सनमा मुद्दा किनबेचमा संलग्न कुनै वकिल छ भने त्यसलाई कारबाही गरिनुपर्छ। एउटा मुद्दाको सिन्डिकेट छ हामीमा। अर्को समस्या, हामी नेपालमा लगभग 25,000 कानुन व्यवसाय लाइसेन्स लिएका छौँ, 12,000 प्रत्यक्ष पेसामा छौँ। त्यो मध्ये
2% कानुन व्यवसायसँग 90% मुद्दा छ। त्यो कसरी छ? किन उहाँहरूका त्यसरी थुप्रिन्छ भन्दा त्यहाँ सिन्डिकेट छ, एउटा त्यहाँ बेन्च सपिङमा उहाँहरू इन्भल्भ हुनुहुन्छ, एउटा सुप्रिम कोर्टका जजहरू, प्रधान न्यायाधीश लगाएको जजहरूसँग उठबस उहाँहरूको छ। पनि उहाँहरूबाट छानबिन सुरु हुनुपर्छ। भनेको यो तपाईँहरूको वकिल साहबहरूको शुद्धिकरण अभियान हो। अनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग चाहिँ के तपाईँहरूको आग्रह के हो भन्नुहोस् त? हाम्रो आग्रह चाहिँ सुन्नुहोस् न, तपाईँहरूको ज्ञापन पत्रको यो पहिलो परिच्छेदको अन्तिम लाइनमा के भन्नुभएको छ भने नि, यसरी उत्पन्न विषम परिस्थितिमा भनेको अगाडि तपाईँहरूले व्याख्या गर्नुभएको छ के भएको भनेर होइन, सर्वोच्च अदालत मात्र नभएर न्यायपालिकाकै प्रमुखको हैसियतले कार्यरत रहनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यूले मुख दर्शक भएर बस्न सर्वथा मिल्दैन। के गरिदिनु पर्यो उहाँलाई? हाम्रो यस्तो छ, हामीले के भनेका छौँ, हाम्रो जम्मा 3टा माग छ। नम्बर 1 माग के छ भन्दाखेरि न्यायपालिकामा अहिले जुन बेन्च हडताल भइरहेको छ त्यो अविलम्ब सुचारू गर्नु पर्यो बिना शर्त। त्यसमा कुनै शर्त हुन सक्दैन, चाहे प्रधान न्यायाधीशको राजीनामाको शर्त होस्, चाहे उहाँहरूको पछि कसले के भागवण्डा लिने शर्त, त्यो शर्त हुन सक्दैन। बेन्च चाहिँ अविलम्ब सुचारू गराउनु पर्यो प्रधान न्यायाधीशले। कुन उपाय अपनाउने हो? नम्बर 1। 2 मा हामीले के भनेका छौँ भने नेपाल बार एसोसिएसन जुन म सदस्य त्यसको छु, मेरो संस्था हो, उसले पेश गरेको वैधानिक मागहरू, हामी अवैधानिक माग छ नि, संविधान र कानुनको दायराभन्दा बाहिर गएर हामीले माग गर्न मिल्दैन भन्ने हाम्रो चाहिँ कुरा हो। र त्यो कारणले गर्दाखेरि हामीले नेपाल बारको आन्दोलनको अवज्ञा गरिरहेका छौँ। नेपाल बारको आन्दोलनमा पदाधिकारी भन्दा अझै कम सङ्ख्यामा साथीहरू छन्, यहाँहरूले देखिरहनु भएको छ। नेपाल बार एसोसिएसनले पेश गरेको यो मुद्दा तोक्दाखेरि गोला प्रथा प्रणाली अपनाउने, वरिष्ठको निर्णय गर्ने, भ्रष्टाचारको छानबिन गरेर कानुन व्यवसाय न्यायाधीश जो छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने लगायतका जुन विषयवस्तु छन्, त्यो विषयवस्तुमा चाहिँ बारले पेश गरेको मागहरू वैधानिक छन् भने सबै पुरा गर भनेर दोस्रो माग छ भने। तेस्रो हाम्रो अलिक जटिल माग के छ भने एउटा बारको हाम्रा पूर्व अध्यक्षज्यूहरू, वरिष्ठज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू उहाँले स्वीकार गरेर मैले आएको प्रतिवेदन त्यसमा छानबिन गरेर कारबाही 3टा माग छ हाम्रो। र यो 3टा कुरामा पहल गर्ने प्रधान न्यायाधीशले लिनु पर्यो, उहाँ मुख दर्शक भएर बस्नु भएन भन्ने हाम्रो माग छ। अनि प्रधान न्यायाधीशज्यूलाई लागेको आरोप, सरकारमा भागवण्डा खोजेको पछिल्लो आरोप है, मनलाग्दी पेशी तोकेको, अनि यी कुराहरू न्यायालयमा देखिएका भ्रष्टाचारहरू अथवा हरिकृष्ण कार्कीकै आएको प्रतिवेदन कार्यान्वयन गर्नलाई ढिलासुस्ती गरेको कुरामा चाहिँ उहाँ जिम्मेवार हुनुपर्दैन यतिखेर? यो सरफेसले आरोप हो। हेर्नुहोस् है, सरकारमा 6 महिनासम्म बिना सांसदका मान्छेलाई, जोसुकै पार्टीको प्रधानमन्त्रीले पत्याएको मान्छेलाई प्रधान बनाउने जुन व्यवस्था छ नि, यो आरोपमा त्यसमा बार एसोसिएसनका अध्यक्षहरूले खण्डनको जिम्मेवारी तपाईले किन लिइरहनु भएको छ? प्रधान न्यायाधीशज्यूको पक्षका के भन्नुस् तपाईँ? हामी चाहिँ प्रधान न्यायाधीश पक्षका वकिल साहबहरू हुन्, अर्को विपक्षका छन् भने यसरी जानुस् तपाईँहरू, होइन भने जनता त स्पष्ट हुनु पर्यो। अनि यस्तो हुन्छ, प्रधान न्यायाधीश पक्षका भन्दाखेरि प्रधान न्यायाधीशको पदमा को व्यक्ति बस्यो हामी त्यो हेर्दैनौँ। जो बसे पनि प्रधान न्यायाधीशको पद दिगो हुनुपर्छ, त्यसलाई बिचमा गलतचारी हुँदैन। ऊ भ्रष्टाचारी छ भने उसलाई कारबाही गरिनुपर्छ, कारबाही गर्दा ड्यू प्रोसेस अप्नायो, त्यति कुरा हाम्रो। अहिले चोलेन्द्र शमशेर गलत छन् भने ड्यू प्रोसेसमा जाउँ न, संविधान सबैले पढेकै छौँ हामीले। अब मरेशमजी, यतिखेर हामी यो समय बिन्दुमा आइसकेका छौँ कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीले राजीनामा दिए पनि राजीनामा नदिए पनि है, सक्षम, स्वतन्त्र, गरिमामय न्यायालय अब कायम हुने हो कि होइन? हुन त हिजो पनि कतिको थियो भन्ने कुरा हो, अहिले जसरी छरफस्ट भएको छ नि, भद्दा देखिराखिया छ क्या। एक किसिमले भन्दा यो अश्लील दृश्यहरू देख्न बाध्य छन् न्यायालयभित्र नेपाली जनता। यो अभिशप्त जनतालाई मुक्त गरिनु पर्यो यो अवस्थाबाट है। तपाईँहरू आफ्नो डम्फु बजाइरहनु भएको छ। राष्ट्र र जनतालाई केन्द्रमा राखेर न्यायालय कस्तो बन्नुपर्छ भनेर कहिले सोच्नु भएन तपाईँहरूले। सोचेको भए यस्तो हुँदैन थियो न्यायालय। अब चाहिँ गर्ने के छातीमा हात राखेर भन्नुहोस्। यो तपाईँहरू हाम्रो उमेरलाई मात्र चाहिने होइन, यो पुस्तालाई मात्र चाहिने न्यायालय होइन। आउँदो पुस्ता, नजन्मेको पुस्तालाई पनि एउटा स्वतन्त्र गरिमाको सहितको न्यायालय छोडेर जानु छ हामीले। गर्ने के भन्नुहोस् त? के हुन्छ भने सुशीलजी, हरेक चाहिँ सङ्कटमा सामान्य र सुवर्ण जाने भविष्य चाहिँ लुकिरहेको हुन्छ। र यतिखेर न्यायपालिकामा जुन चाहिँ समस्याहरूमा देखा परिरहेको छ, यो न्यायपालिका वास्तवमा विशुद्ध न्यायपालिका बनाउने चाहिँ एउटा चाहिँ सुन्दर अवसर भन्ने मलाई लाग्छ। त्यसकारण जे जति चाहिँ न्यायपालिकासँग जनताको आस्था भरोसा थियो अहिले तत्कालको समयमा दिनु चाहिँ गिरो अवस्थामा छ। त्यसैले कमी कमजोरी विहीन न्यायपालिका छ भने भन्दैन, न्यायाधीशहरू पनि पर्याप्त कमी कमजोरी न्यायाधीश पनि छन्, हाम्रा पनि छन् होला। तर वकिल साहबहरू दुई खेमामा जसरी विभक्त भएका छन् हामीलाई अनौठो लाग्छ क्या। व्यावसायिक हिसाबले हेर्दा म तपाईँहरू दुवैजना यस्ता मानिससँग गफ गरिरहेको छु, तपाईँहरूको व्यवसाय पेसाको मर्यादै के हो भने नि चोरलाई साधु ठहर गर्ने होइन, ठगी गरेको व्यक्तिलाई असल ठहर गर्नको लागि वकालत गर्ने, त्यसरी नबुझ्नु होइन, त्यो गर्ने। आफ्नो क्लाइन्ट छ भने त गर्ने त त्यही नै हो। तपाईँहरूले भनेको त्यो पक्षमा सकेसम्मका तर्क, सकेसम्मका आफ्ना बुद्धि सिर्जना लगाउने होइन त।
अब यस्तो विषयमा तपाईँहरू दुई खेमामा बाँडेर भएन के सत्य एउटै हुन्छ हेर्नुहोस् है करेक्ट गर्नु तपाईँले के भन्दाखेरि कानुन व्यवस्थाले कानुन बमोजिमको इन्साफ न्याय भयो कि भनेर क्लाइन्टलाई हेर्ने हो हामीले यो अनुसार चाहिँ नि कसो हुन्छ यो नगर्दा कसो हुन सक्दैन र प्रमाणले पुष्टि गर्नु होइन यो विषय चाहिँ द्विपक्षीय बहसको विषय होइन तपाईँहरूले सत्यलाई सत्य र झुटलाई झुट भनिदिनु पर्यो अब भन्नुहोस् न न्यायले कहाँबाट कसरी सुधार्नुपर्छ यसको चाहिँ अरूले भने प्रधान न्यायाधीशको राजीनामाबाट सुधार्नुपर्छ त्यो प्रस्थान बिन्दु भने तपाईँहरू त्यो होइन भनिरहनु भएको छ त्यसो हो भने के हो प्रस्थान बिन्दु राजीनामा त हुनै सक्दैन नि यो किन भन्दाखेरि नि अब यसको प्रस्थान बिन्दु के हो भन्दाखेरि हरिकृष्ण श्रीमानको चाहिँ जुन प्रतिवेदन आएको छ नि यसलाई सबै इमान्दारीपूर्वक लागू गर्ने नगर्ने पहिलो कुरा यो हो र त्यो देखाएर पन्छेर नि त्यसैमाथि प्रहार गर्ने खेल भइरहेछ म तपाईँलाई जानकारी गराउँ हरिकृष्ण श्रीमानको चाहिँ प्रतिवेदनलाई देखावटी रूपमा मात्रै कार्यान्वयन गर्ने होइन वास्तवमा कार्यान्वयन गर्ने त्यसमा सबै किन सहयोग नहुने त्यसो गर्दा त सबै मुच्छेल्ला नि त जो मुस्लिम जानुहुन्छ नि त्यो चिन्ता विषय हो न्यायपालिका बस्छ सुरुवात प्रधान न्यायाधीशबाटै गरौँ भने हो नि त अरू प्रत्येक गर्दा हुन्छ गर्नुपर्छ गर्नु हुँदैन भन्ने पक्ष आपत्ति के छ र तर वैधानिक प्रक्रिया हुनु पर्यो नि आफ्नो मुद्दा हारिएका कारणले हराएका कारणले र आफ्नो मुद्दा भनेको न्यायाधीश नपारिदिएका कारणले चाहिँ प्रधान न्यायाधीश दोषी हुन्छन् भन्ने प्रक्रियाको कुरो हो अहिलेको पूर्व पदाधिकारीहरू अहिले मुठीभर वरिष्ठहरू र नेपाल बारमा बसेका केही पदाधिकारीहरूको इन्ट्रेस्ट चाहिँ के हो भने आफ्नो इन्ट्रेस्टमा कोर्ट चलेन बेन्च सपिङ उहाँहरूको ट्राई हो उहाँहरूको प्रयास हो अनि त्यो प्रयास नगर्दाखेरि सिङ्गो न्यायालयलाई अवरुद्ध गर्न उहाँहरूले पाउनुहुन्न किन भन्दाखेरि मैले एउटा कुरो सुशीलजी थपेँ मैले भने नि 2 या 2 भन्दा बढी न्यायाधीशहरूको बेन्च भयो भने मात्रै त्यहाँ भ्रष्टाचार सम्भव हुन्छ त्यसले फैसला गर्छ होइन एकजना चोलेन्द्र शमशेरलाई अगाडि राखेर बाँकी न्यायाधीशहरू ती निष्कलङ्क कसरी भए यदि चोलेन्द्र शमशेरको बेन्चमा भ्रष्टाचार छ भने त अर्को जोडीदार पनि भएको छ त्यो कारणले गर्दा चोलेन्द्र शमशेर मात्रै होइन सम्पूर्ण न्यायाधीशहरूलाई होइन छानबिनको दायरामा ल्याउँ त्यो छानबिनको दायरामा ल्याउँदा बार एसोसिएसनको ड्युटी होइन छानबिन गर्ने त्यो प्रतिवेदन कार्यान्वयन गरेर छानबिन गर्ने ड्युटी त ड्यू प्रोसेसमा जानु पर्यो या आयोग बनाइनु पर्यो अनि दोषीलाई कारबाही सिफारिस गर्नु पर्यो कारबाही गर्ने वैधानिक प्रक्रिया छ हामीले सडकमा जस्तै एउटा भिरको बाटो मान्छेलाई पठाएको छ दुईतिर बाटो थुनेर तँ सुसाइड गर हम्फाल भएर भन्ने हो भने त्यस्तो जबरजस्तीले मान्छेलाई हम्फाल लिनु पाइन्छ ऊ गलत छ भने उसलाई सही दायराबाट कारबाही गरिनुपर्छ उसलाई कानुन दायरामा कारबाही गर्नैपर्छ एउटा प्रधान न्यायाधीशले बलिको बोको बनाएर बाँकी न्यायाधीशहरू चाहिँ यति निष्कलङ्क भन्ने प्रमाणित हुन्छ नि त्यो गलत हो उनीहरू पनि दोषी हुन सक्छन् प्रधान न्यायाधीश पनि दोषी हुन सक्छन् तर के हो भने कारबाहीको प्रक्रिया यो होइन भएर मात्रै हामीले भनिरहेका छौँ र राजीनामाले समस्या समाधान पनि हुँदैन यहाँले प्रश्न गर्नुभयो अब गर्ने के त प्रधान न्यायाधीशले राजीनामा गरेनन् भनेर बेन्च बहिष्कार गरेर हडताल गरेर बसिरहनुभएका मान्य न्यायाधीशहरूले अरूले राजीनामा दिने आँट गर्छन् गर्दैनन् यस्तो प्रधान न्यायाधीश भइरहेको अदालतमा हामी जागिर खान सक्दैनौँ हामी फैसला पनि गर्न सक्छौँ त्यो राजीनामा त्यही भएर आँट गर्छन् उनीहरूले उहाँहरू पनि त्यो आँट गर्न सक्नुहुन्न किन भन्दाखेरि सबैलाई पदको लोभ छ उहाँहरू कारबाहीको दायरामा सबै मान्छे अगाडि आउँ त्यो पनि चाहनुहुन्न उहाँहरू छानबिनको दायरा आफू आउनु चाहनुहुन्न चोलेन्द्र शमशेरलाई राजीनामा दिएर आफ्ना विगत सबैले चाहिँ उहाँहरूलाई त आरोपै लागेको छैन नि त यदि छ भने त उहाँहरूको काण्ड तपाईँहरूलाई हामीले अब केही दिन कुर्नु होला किन कुर्ने सुन्नुहोस् एकजनाको प्रतिवेदन के हरिकृष्ण कार्कीको प्रतिवेदन प्रधान न्यायाधीशलाई मात्र कहाँ भन्छ सबैले सो गरिरहेछ को हो त यो काण्डमा संलग्न कस्ता कस्ता काण्डहरू घट्छन् त अदालतभित्र थाहा पाउनु पर्यो यसमा मैले थपेँ नम्बर 1 म नाम भनिनँ आवश्यकता पर्दा हामी आन्दोलनको क्रममा नाम भनौँला एकजना न्यायाधीशको 2टा नागरिकताको जन्ममिति छ न्याय परिषदको अफिसियल डकुमेन्टमा त्यो छ त हामी तपाईँले उपलब्ध गर्न सक्छौँ मैले नाम भने त्यो बेला आएको छ बेला त के कसैको फाइदा बेफाइदामा आउने हो जे छ त्यो त आउनु पर्यो नि त एउटा मुद्दामा एउटा व्यक्ति ललिता निवास काण्डमा एउटा व्यक्ति जेल बसिरहेको अवस्था छ उसलाई फौजदारी मुद्दा लागेको अवस्था छ भने अर्को व्यक्ति त्यसबाट उन्मुक्ति पाएर सर्वोच्च न्यायाधीश भइरहेको अवस्था छ उसको बारेमा काण्ड आउँदैन त्यसपछि फैसलाका बारेमा सबै न्यायाधीशहरूका सबै रेकर्डहरू छन् किन त त्यो चाहिँ प्रधान न्यायाधीश भएपछि मात्रै उठाउँला यसलाई एउटा खालको यो भनौँ न सौदाबाजीको विषय बनाउला भनेर बाहिर नआएको यही हामीले उठाइरहेछौँ अहिले चोलेन्द्र शमशेरलाई बिचमा बहिर्गमन गराउनुको मतलब के हो भने पछि प्रत्येक न्यायाधीशको एउटा स्क्यान्डल बोकेर अहिले सिटीमा राखेर बस्ने त्यो बेलामा उसका विरुद्धमा आफ्नो अनुकूल न्याय प्रदान नगरेको आफ्नो अनुकूल चाहिँ फैसला नगरेको अवस्थामा चाहिँ उसलाई बहिर्गमन गराउने को हुन् त्यस्तो यथार्थ बोल्नुपर्छ जब न्याय क्षेत्रमा लागेका विद्वान वकिल साहबहरूले कुरो लुकाउनुहुन्छ भने जनताले के बुझ्ला म एक एक गरी सोध्छु यो विषयमा कस्ता कस्ता काण्ड र पर्वहरू घटेका रहेछन् सर्वोच्च अदालतभित्र न्यायालय वास्तवमा बिगार्ने को रहेछन् यस पछाडि हामी कुराकानी गर्छौँ एभिन्यूज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला
एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छौँ न्यायालय सुधारको निरन्तर पहलमा र न्यायालय कहाँबाट बिग्रन सुरु भएको हो त्यहीबाट समस्याको समाधान खोजिएन र सतहमा मात्रै समस्याको समाधान अथवा कारणमा नखोजेर परिणाममा समस्याको समाधान खोज्न थाल्यौँ भने फेरि पनि हामी साँचो अर्थमा न्यायालयलाई सुधार्न सक्दैनौँ। आखिर न्यायालयको शुद्धिकरण कसरी गर्ने, यो भित्र जोडिएका बहुआयामिक विषयको शुद्धिकरण नगरिकन एकपक्षीय ढङ्गबाट मात्रै शुद्धिकरण खोजियो भने यो सफलतातर्फ उन्मुख नहुन सक्छ। यसै विषयमा कुराकानी गर्दैछौँ कानुन व्यवसाय शुद्धिकरण अभियानका अभियन्ता वसन्त बस्नेत र अधिवक्ता रेशम शाहीसँग। र रेशमजी, अब बारका अध्यक्षज्यू भन्नु भएको छ, तपाईँहरूका नेताजी भन्नु भएको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बिचौलियाको नाइके हुनुहुन्छ अनि तपाईँहरू चाहिँ भन्नु भएको छ नाइकेबाट समस्याको समाधान नखोजौँ। कोबाट खोज्ने त, भाइ नाइकेबाट अथवा सामान्य नाइकेबाट, कोबाट खोज्ने? मैले तपाईँलाई अघि अलिक कम्प्लिट गर्नु पाइनँ। त्यो हरेकृष्ण श्रीमान जुन प्रतिवेदन छ नि, मैले बारम्बार किन यसले भनिरहेको छु भन्दा नि यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने तत्परता देखाउने हो भने त्यो चाहिँ इमान्दार हुनु पर्दैन? को चाहिँ त्यो इमान्दारितापूर्वक कार्यान्वयन गर्ने तत्परता देखाउने व्यक्ति पात्र चाहिँ इमान्दार सबै हुनुपर्छ। स्टेकहोल्डर सबै हुनुपर्छ, कानुन व्यवसाय हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, प्रधान न्यायाधीश हुनुपर्छ र न्यायका उपभोक्ता समेत पनि सहभागी चाहिन्छ। र त्यो प्रतिबन्ध लागू गर्ने हो भने कुनै मानिसहरू बाँकी रहँदैन है, जो संलग्न हुनुहुन्छ, र अर्को कुरा के हो भने के भइरहेछ भने अल्पभन्दा यो प्रतिबन्ध लागू भयो भने प्रधान टाउकोमा हालेर आफू गुन्न पाइन्छ। अहिले त प्रधान न्यायाधीशज्यूलाई वर्गीकृत रूपमा आरोप लागेको छ। हेर्नुहोस् है, वर्गीकृत रूपमै अघि मैले भने कार्यपालिकामा भागभण्डा खोजेको होइन त, मनलाग्दी पेशी तोक्ने, न्यायालयको भ्रष्टाचार रोक्न नचाहने, मैले एक दुईवटा मात्रै भनेको। त्यस गरी तपाईँले कोही रहँदैन भन्दै गर्दा त्यो नरहने व्यक्तिहरूको पनि त काण्ड पर्व के गरेका छन् अहिले वसन्तजी भन्दै हुनुहुन्थ्यो, भनिदिनु पऱ्यो नि त, दर्शकले थाहा पाउनु पर्दैन। अब यति छताछुल्लो भइसक्यो त्यही कुरा को न्यायाधीशको के छताछुल्लो भयो? प्रधान न्यायाधीश जस्तो त आरोप त लागेको छैन उहाँहरूलाई भन्नुहोस्। के अरे बस्नेतले भन्नुभयो ललिता निवास प्रकरण आइहाल्यो, एनसेल प्रकरण पनि मिलाउनेहरू बिचौलिएर कहाँसम्म आइरहेछ, कति लिडरहरू संलग्न यसमा होइन, नाम नलिउँ, तपाईँले पनि इन्फर्मल जानकारीमा सजिलो लाग्छ। हाम्रो दर्शकको लागि भन्नुहोस् न, कति ठुला पार्टीका टाउकेहरू जो ठुला पार्टी भन्ने ठान्छन् ती मान्छेहरू संलग्न छन्, दुनियाँ जगजाहेरै छैन। जहाँसम्म चाहिँ तपाईँले चाहिँ 12औं उठाउनु भएको छ यो भागबन्डा खोज्यो मन्त्रीपद भन्ने जुन कुरा छ नि, पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो भने भाग मागेको छ भने दिने मान्छे चाहिँ नि दोषी हुँदैन। अब हिजो आज भाग मागे हो दिउँ भन्ने भयो होला, के भन्दै हुन्छ, प्रचण्ड पनि भन्दै हुनुहुन्छ कता कता कराएर यो हाम्रो दलीय चाहिँ गठबन्धन गरेर नियुक्ति हो भन्दै हुन्छ। स्वयं चाहिँ प्रधान न्यायाधीश पनि मेरो सङ्घ छैन भन्नुहुन्छ, प्रधानमन्त्री मैले गरे भन्नुहुन्छ। यो भन्दा अब तपाईँलाई केही लाग्यो भन्दैमा उहाँले नियुक्ति गरे हो भन्ने पुष्टि त आज चाहियो नि त। हामी त कानुनको कुरा गर्छौँ, प्रमाणको कुरा गर्छौँ, पुष्टि गर्ने आज चाहिँदैन। यदि हो भने त पहिला प्रधानमन्त्री कहाँ जाला नि प्रश्न, पहिला 5 दलीय गठबन्धन जाला नि प्रश्न, उहाँहरूले जिम्मेवारी लिनै पर्छ कि पर्दैन? हो भने उहाँले राजीनामा दिनु पऱ्यो, त्यसपछि चोलेन्द्र शमशेर दिनु पऱ्यो हो भने। र यदि होइन जहाँ चाहिँ यो सेटिङको भाग गरे बापत जुन प्रश्न छ नि, तपाईँलाई थाहा छ विगतका चाहिँ एउटा हाम्रो चाहिँ संविधान के अरे प्रतिनिधि सभा विगतको मुद्दा छ, त्यो जुन मुद्दा अवैध भनेर चाहिँ सर्वदल ठहर गर्यो। 5 जना न्यायाधीशहरू यदि गठबन्धनबाट दलीय भागभण्डा उहाँहरू अशुद्ध रहन मिल्छ, पानीमाथि ओभर हुन पाइन्छ। त्यस बेला के भएको छ भन्दाखेरि नि अहिले जो चाहिँ यो इस्यु उठाइराख्नु भएको छ, चोलेन्द्र शमशेर सहितको ठुलो मिडिया हाउसको पेपरमा यदि ठुला फोटाहरू छापेर पूजा गरियो, त्यसको भोलिपल्ट अर्को इन्ट्रेस्ट उहाँहरूको भयो। त्यो इन्ट्रेस्ट नभएपछि यो खेल चाहिँ सुरु भएको छ। र म अरू थप कुरा के भन्छु भन्दाखेरि राजीनामा दिने प्रश्न हो भने बडा गजबकै छ नेपालमा। रेट निवेदक तकमा पाउँछन्, बहस गर्ने वकिलहरू पनि तकमै पाउँछन्, अनि फैसला गर्ने न्यायाधीश पनि तकमा पाउँछन्। न्यायालय बचाउन सक्नुहुन्छ हो? यसलाई सेटिङ भन्नुहुन्छ के भन्नुहुन्छ? दुनियाँले जान्दैन यो कुरा, बुझ्दैन कोही। त्यसो होइन भने सेटिङ किन गरे? त्यसो होइन भने सुन्नुहोस् न, न्यायालय सबभन्दा न्यायालयमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो आम जनतालाई चासोको विषय नै होइन, न्यायालयमा बस्नेहरूलाई चासोको विषय हुनुपर्ने हो। जोगाउने त उहाँहरू हो नि त। मैले मेडल लिन हुन्छ कि हुँदैन, मैले तकमा थाप्दा के हुन्छ, मैले कसलाई भेट्दा के हुन्छ भन्ने कुरो सबभन्दा बढी बुझ्नुपर्ने र सिकाउनु पर्नेको भनेको अहिलेको न्यायालयका नेतृत्व। त्यो शुद्ध भएका न्यायाधीशले त्यसो किन नगरे? के गर्नुपर्छ भन्दाखेरि यो मेडल हामीले पुरस्कृत गर्न चाहिँदैन। हामी जनताले मूल्याङ्कन गर्छ, कार्यपालिकाले हाम्रो मूल्याङ्कन गर्यो भने हामीमाथि दाम्यो भने बुझ्नुपर्छ नि।
यो पनि उहाँहरू बुझ्नु पाउने कुरामा लिने कुरामा चाहिँ नि उहाँहरू एकमतले मनैदेखि उहाँहरू चाहिँ त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। जुन कुरा पाइएन होला तकमानिने सबैलाई कारवाही सुरु गरौँ गर्नै पर्छ। ल वसन्तजी अब हेर्नुहोस् अहिले न्यायाधीशहरूको बिचमा अलिकता मान्ने हो भने उच्च आचरणयुक्त मान्छेले मान्ने भने गर्नुपर्छ नि। आज प्रधान न्यायाधीशज्यूले बन्दी प्रत्यक्षीकरणको मात्रै मुद्दा पेशी तोक्नु भएन कि अन्य मुद्दाहरूको पनि पेशी तोकिदिनु भयो, त्यहाँ बस्नु भएन भन्ने कुरो बाहिर दुई खालको कुराहरू आइरहेका छन्। विशेष गरी न्यायाधीशद्वय तेजबहादुर केसी र मनोज कुमार शर्माले संयुक्त इजलासमा बसेका मुद्दा हेरेका कुराहरू आइरहेका छन् होइन। भनेको अब यो नैतिक दबाब दिन खोज्नुभयो प्रधान न्यायाधीशज्यूले अरू न्यायाधीशहरूलाई भन्ने कुरा पनि आइरहेको छ होइन। मैले अलिकति प्रिन्सिपलमा गएँ। मैले अहिले यहाँले भन्नुभयो नि सर्वोच्च अदालतका न्यायाधीशहरूको जब के हो, ड्युटी के हो? प्राकृतिक न्यायको सिद्धान्त अनुसार उहाँहरूले मुद्दा हेर्दिन भन्न पाइँदैन। कुनै कानुन सिद्धान्त मोरालिटी प्राकृतिक न्यायको सिद्धान्त यो कहीँ पनि छैन। त्यो नभइसकेपछि उहाँहरूले प्रधान न्यायाधीशले तोकेको मुद्दा कजलिसमा तोकेपछि त्यो मुद्दा हेर्नुपर्छ भन्ने मैले पहिले जिकिर गरेँ एउटा। दोस्रो कुरो त्यो उहाँहरूले किन हेर्नु भएको छैन भन्दाखेरि यो प्रधान न्यायाधीशले फेलियर गर्ने मैले जोडेँ। तपाईँ सीमा युद्धमा जानुहुन्छ, प्रधान न्यायाधीशज्यूले यो गलत काम गर्नुभयो, उहाँको कसरी भन्न पाउनुहुन्छ? नेतृत्व स्वीकार्य छैन भन्नुभयो। कसरी भन्न पाइयो भने म एउटा कुरो भन्छु तपाईँलाई, सीमा युद्ध भयो दुश्मनसँग, एउटा बटालियन पठाउनु भयो लडाइँमा, कमान्डरसँग चित्त बुझेन भएर त्यहाँ गोलीगट्ठा भैँमा राखेर असहयोग गऱ्यो भने त्यहाँ के हुन्छ? युद्ध हारिँदैन। एउटा फुटबल ग्राउन्डमा तपाईँले एउटा टिम पठाउनु फुटबल खेल्नको लागि, त्यो क्याप्टेनसँग फुटबल क्याप्टेनसँग चाहिँ खेलाडीहरूको मन राख्यो, त्यसले चाहिँ त्यहाँ राखिदियो भने गोल कसले हानिन्छ कि हानिन्छ? मैले भन्न खोजेको सर्वोच्चमा अहिले प्रधान न्यायाधीशले तोकेको इजलासमा बसेर के अरे मुद्दा हेर्ने बाहेक उहाँहरूको अर्को विकल्प छैन। त्यसो गऱ्यो भने चाहिँ न्यायालय शुद्धिकरण हुन्छ। हेऱ्यो भने होइन, मुद्दा हेऱ्यो भने आम मान्छेको आम जनताको सेवाग्राहीको ले न्याय प्रदान गर्ने काम सुचारू हुन्छ। न्यायपालिका शुद्धिकरण गर्नको लागि त तपाईँको त्यहाँ भएको अनियमितता छानबिन गर्न आयोग गठन गर्नुपर्छ। आयोग गठन गरेपछि प्रतिवेदनको आधारमा चाहिँ त्यसलाई कारबाही अगाडि बढाउनुपर्छ। त्यो कारबाही चाहिँ वैधानिक र विधिसम्मत हुनुपर्छ। आफ्ना मुद्दामा कुरा नमिलेका कारणले गर्दा सीमित वरिष्ठहरू दोहोऱ्याइरहनु भएको छ। को हुन् ती सीमित वरिष्ठहरू को चाहिँ आफ्नो मुद्दामा कुरा नमिलेका कारणले प्रधान न्यायाधीशमाथि अहिले आक्रमण गरिरहेका छन्? को हुन् त्यो भनिदिनुहोस् न। होइन यसो गरौँ न, यसमा मैले अहिले भने नि मैले प्रिन्सिपल मात्रै कुरा गरेँ, व्यक्तिगत ठोस कुरा गर्न बाध्य भयो नि त। तपाईँ पटक पटक दोहोऱ्याइरहनु भएको छ नीतिगत कुरा मात्रै। को हुन् ती वरिष्ठ भन्ने? यस्तो म भन्छु, न्यायालय बिगारी हामीसँग नेपाल बार स्थापना भएदेखि अहिलेसम्मका जीवित रहेका पूर्व पदाधिकारीले एक ठाउँमा राखेर उहाँहरूसँग राय सल्लाह लिएको भए त्यो जेन्युन हुन्थ्यो होइन। हामीसँग 2-4 जना मुठीभर अग्रजहरू, मेरा त अग्रज भए, पूर्व पदाधिकारीजीहरूको निर्देशनमा नेपाल बार चल्छ। नेपाल बार सार्वभौम छैन, ऊ आफ्नो निर्णय गर्दैन। उसले आफूले 15 दिने अल्टिमेटमको निर्णय गरेको 4 दिनपछि उसले राजीनामा माग्यो। अघिल्लो दिन के भन्दै हुन्छ नेपाल बारको अध्यक्ष भने हामीले राजीनामा मागेका छैनौँ भएर अनलाइन खबर भनिरहनु भएको छ। भोलिपल्ट उहाँले के गर्नुहुन्छ भन्दाखेरि प्रधान न्यायाधीशलाई भेट्नुहुन्छ। पर्सिपल्ट प्रधान न्यायाधीश उहाँहरूको सौहार्दपूर्ण रूपमा वार्ता हुन्छ, उहाँहरू फुल कोर्ट बोलाउन सहमत हुनुहुन्छ, नेपाल बारको मागको छलफल अगाडि बढ्न सहमत हुनुहुन्छ। त्यसपछि भोलिपल्टदेखि उहाँ राजीनामा माग्नुहुन्छ, बाँकी न्यायाधीशहरू हडतालमा जानुहुन्छ। किन भन्दाखेरि हामी बारसँग फुल कोर्टमा बस्दैनौँ भएर उहाँहरू हडतालमा जानुहुन्छ भनेपछि बार र प्रधान न्यायाधीश बाहेकका अन्य चाहिँ न्यायाधीशहरूको मुख मिलेको छ। मुख के मानेर मिलेको छ भन्दा न्यायपालिका अवरुद्ध गर्ने। अवरुद्ध किन गर्ने भन्दा प्रधान न्यायाधीशलाई नैतिक दबाब दिने। केमा दबाब दिए? राजीनामा गर्नलाई। अब यो दबाब राजीनामा गर्न भन्दा न्यायपालिका शुद्धिकरण गरौँ, भ्रष्ट न्यायाधीश वकिल अर्थात् बिचवालाई कारबाही गरौँ भन्नको लागि चाहिँ भएको भए त्यो सकारात्मक हुन्थ्यो होइन। राजीनामाले समस्या समाधान हुँदैन भन्ने त उहाँहरूले नै बुझ्नु भएको छ। ल एकछिन मानौँ न, राजीनामा पछि रोल क्रममा रहेका 3 जना प्रधान न्यायाधीशहरूले पनि राजीनामा दिने भनौँ त, यो आन्दोलन भोलि बिहान तुइन्छ। उहाँहरू किन दिने? उहाँले राजीनामा जसले जे भने त्यही मान्नु पर्ने। चोलेन्द्र शमशेरले राजीनामा किन दिने? चोलेन्द्र राजीनामा दिने रोल क्रमका मान्छेहरूको छिटो पाले आउनको लागि हो। त्यो विधिसम्मत होइन त्यो राजीनामा। हामी यति भनेर हामीले चोलेन्द्र शमशेरलाई जोगाउनको लागि प्रधान न्यायाधीशका चाहिँ गलत काम छ भने त्यसलाई ढाकछोप गर्न हुँदै होइन। हामी नेपाल बारको एउटा अङ्ग हौँ, तर नेपाल बारले वैधानिक आन्दोलन गर्यो भने हामी सडकमा आउँछौँ। अवैधानिक उसले चाहिँ आन्दोलन घोषणा गरे हुनाले देखिरहनु भएको छ। एउटा पदाधिकारी 27 जना पदाधिकारीले ब्यानर लिएर बसेका छन्, पुरा पदाधिकारी पनि छैन, त्यहाँ सर्वजन निर्णय छैन, त्यहाँ सबैको चाहिँ मुख मिलेको छैन। अनि युवा कानुन व्यवसायीहरू आज प्रधान न्यायाधीशलाई मागपत्र दिँदाखेरि 62 जना सङ्ख्यामा गएका छन्। उहाँहरूको जुलुस 17-18 जनाको हुन्छ। यसले के देखिन्छ भन्दाखेरि नेपाल बार एसोसिएसन अवैधानिक बाटोमा छ, उहाँहरू ठिक ट्र्याकमा हुनुहुन्न। को वैधानिक छ को अवैधानिक छ, तपाईँहरूको यो वैधानिक कुरा पनि यो सापेक्ष कुरा रहेछ होइन। मुख्य त अब यहाँ प्रधान न्यायाधीशजीले राजीनामा दिए पनि नदिए पनि हाम्रो चिन्ताको विषय भनेको कता हो भने न्यायालयको गरिमा सकाउने हुनुभयो क्या। तपाईँहरूले ध्वंसै पार्नुहुने भयो। तपाईँहरू भन्छु म, किनभने तपाईँहरू सबैको संलग्नता छ, तपाईँहरू पनि त एउटा त्यहाँको एउटा अङ्ग हुनुहुन्छ होइन। ल
रेशमजी कसरी जोगाउने भन्ने चाहिँ हाम्रो चिन्ता हो न्यायालयको गरिमा। मैले भनिसकेँ, तपाईँले कम्प्लिट गर्नुहोस् मलाई। अब यो विवाद आइसकेपछि न्यायालय चाहिँ कसरी जोगाउने अहम प्रश्न छ। यो पहिलो कुरा के हुनु पऱ्यो, यदि आन्दोलनकारीहरू नै भनौँ न, अब राजीनामा माग्ने समूह भन्छु म त, केहीजनाहरू केही मान्छेहरू र केही चाहिँ न्यायाधीशमा पूर्व क्लबका मान्छेहरू होइन, यिनीबाट मागेको चाहिँ राजीनामा माग्यो हो। अब कसरी जोगाउने यसलाई? त्यही त होइन, राजीनामा माग्नेहरूको माग पुरा भए पनि न्यायालयको गरिमा अब ध्वंस हुन लागिसक्यो होइन। यसलाई अझै पनि र तपाईँले भनेको संवैधानिक प्रक्रिया होइन राजीनामा। अहिले राजीनामा नदिउँ, आयोग यहाँले बसन्तजीले भने जस्तो आयोग गठन गरेर छानबिन गरौँ भन्ने हो भने पनि बच्यो न्यायालयको गरिमा। तपाईँहरूलाई अलिकति लज्जाबोध हुन्छ हुँदैन? सेवाग्राहीको आँखा जुटाएर कुराकानी गर्न सक्नुहुन्छ? हामीलाई सेवाग्राहीसँग चिन्ता पनि छ, हामी लज्जित पनि छौँ र साथसाथै सर्वोच्च अदालतका न्यायाधीशहरूसँग पनि जनताको चाहिँ नि के दृष्टिकोण छ भनेर छलफल भइसक्यो। समग्र नेतृत्वकर्ताले जिम्मा लिनु पर्यो नि त्यो सबै वातावरण। अब अहिले के हो भने तत्काललाई कसरी बचाउने? वास्तवमा यो दिने र नदिने मात्रै घमासान युद्ध लडी चाहिँ कहीँ पुगिँदैन। त्यसकारण यसको पछाडि मैले तपाईँलाई ब्याकग्राउन्डमा भने केही न्यायाधीशहरू सर्वोच्च अदालतमा फोटो जुडाउन चाहनुहुन्छ है। केही न्यायाधीशहरू प्रधान न्यायाधीशको फोटो जुडाउन चाहनुहुन्छ। यो आरोपमा कहाँनेरि छ सत्यता? एकदम सत्य कुरा छ नि यो त। किन यसो भनिराख्नु पर्दैन नि त। उहाँ गएपछि एउटा व्यक्तिको लागि अरू सबै मानिस लागिरहेका छन्। दुईटा व्यक्तिले फाइदा लिएलान्। केही व्यक्ति भने नि दुईटा व्यक्तिले फाइदा लिन्छन्। तपाईँले भने जस्तो म नाम लिन चाहिनँ। अहिले नै राजीनामा दिनुभयो भने प्रधान न्यायाधीश अहिले चन्द्र शमशेर जबरापछि उहाँ निरन्तर हुनुभयो भने जसको पालो आउँदैन थियो प्रधान न्यायाधीश भन्ने, उहाँले पालो पाउनु होला केही समय पछाडि, पाउनुहुन्छ। अर्कोको अलिक चाँडै आउला। यही कारण मात्रै हो त? एउटा कारण त्यो हो, एउटा फ्याक्टर त्यो हो भनेको मैले। एउटा फ्याक्टर त्यो हो, एउटा चाहिँ हो। त्यस पछाडि अरू पनि छ। यस पछाडि जो अहिले चाहिँ बारको नेतृत्व र पूर्व नेतृत्व जो छ तर्साएर प्रधान न्यायाधीश हटाइदिउँ हामीले, अर्को बनायो भनेर के भने सस्तो व्यापार मार्केटिङ गरिदिनुहुन्छ है वकालतको। बुझिराख्नु तपाईँले कुराको भनेको के मतलब? प्रधान न्यायाधीशलाई जबरजस्त गराएर राजीनामा गराउने र अर्को त्यसको उहाँको ठाउँमा अर्को कोही आउनुहुन्छ। त्यसो उहाँहरू के भन्नुहुन्छ भने यो गरे के भन्दाखेरि यो मार्केटमा सस्तो चाहिँ मार्केटिङ गरेर भयो। वकालतको मार्केटिङ हुन्छ यसलाई के? हामी प्रधान न्यायाधीश हटाइदिउँ है, हामी चार हटाएको भयो, अर्को बनाएको छौँ है। यो के हो भन्दाखेरि हामीले नठेर्नेलाई हामी देखाइदिने क्षमता छ भन्ने। यसरी अब मैले बारम्बार भन्दै गरिरहेको छु, आधा खैर कसैको बेमती होला, कोही जानुहुन्छ होला, अर्को जो आउनुहुन्छ साधना मान्छे कसले भेला गर्यो, अर्को नियत पनि त्यही भयो भने हामीलाई अब कोसँग कसको विमति छ हामीलाई धेरै धेरै चासोको विषय होइन। न्यायालय चाहिँ कसरी सुधार्ने त्यो चासोको विषय हुन्छ। एबी न्युज पहलको यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ नेपालको न्यायालयलाई आखिर सुधार्न सकिन्छ कसरी, यस विषयमा। कानुन व्यवसायी शुद्धिकरण अभियानका अभियन्ता अधिवक्ता बसन्त बस्नेत र अधिवक्ता रेशम साई हुनुहुन्छ हामीसँग। ल बसन्तजी, अब अहिले हेर्नु धेरैले प्रधान न्यायाधीशले राजीनामा दिनुभयो भने चाहिँ न्यायालय शुद्धिकरणको प्रस्थान बिन्दु यही बन्न सक्छ, यसलाई बनाउनु पर्छ भनिरहनु भएको छ। धेरै व्यक्तिले त्यो देखिन्छ। अब तपाईँहरू अब केही अभियान सुरु गरिरहनु भएको छ र यहाँहरूको कुरो चाहिँ के छ भने सबैलाई कारवाही गरौँ, एउटालाई त कारवाही गर्न सकिन्न, सबैलाई कारवाही गरौँ, कसरी सम्भव छ? होइन, सिङ्गो न्यायपालिका बिग्रियो भन्ने हो भने एउटा व्यक्तिलाई मात्र दोष दिन सकिन्न। सुरुवात हुन्छ नि, सम्पूर्ण सुरुवात एकजनाबाट किन गर्ने? एकजनालाई चाहिँ यदि हामीले दोषी भनेर वैधानिक प्रकारबाट दोषी ठहर नहुँदाखेरि उसलाई बाहिर भने महाअभियोग लगाउने उहाँलाई यदि हो भने होइन, पुनर्नियुक्तिमा जाने। यदि उहाँले गल्ती गर्नुभएको छ भने हामीले कुनै पनि न्यायाधीश हो, चाहे प्रधान न्यायाधीश त्यहाँ न्यायाधीश उहाँहरूलाई महायुक्ति प्रक्रियामा जानु पर्यो, त्यो बाहेक विकल्पै छैन। अहिले त्यो भएन भने हामी पुनर्नियुक्ति गर्छौँ। सम्पूर्ण न्यायाधीशहरूलाई चाहिँ नयाँ नियुक्तिबाट चाहिँ सही छन् भने पिक एन्ड चुज गरौँ। अनि नयाँ यस्तो हुने भयो कि न्यायालयभित्रबाटै कोही व्यक्तिलाई डामेर छोडिदिने। प्रधान न्यायाधीशज्यूले यदि गल्ती कमी कमजोरी गर्नुभएको छ, त्यो अपराध गर्नुभएको छ भने उहाँलाई यो दण्डहीनताबाट उन्मुक्ति नदिउँ। हाम्रो भनाइ चाहिँ के हो भने नदिउँ। किनभने के गर्नु भनेर दोषी करार गर्ने एउटा मेकानिजम छ, मापदण्ड छ। एउटा कुरा अरू तपाईँ भनिरहनु भएको छ वरिष्ठ अधिवक्ताज्यूहरू जसले तपाईँले भन्नुहुन्छ नि है सीमित, उहाँहरूको एउटा सिन्डिकेट भनिरहनु भएको छ नि अघिदेखि होइन? के हो त्यो भने चाहिँ के हो? त्यो भनेको के हो भन्दाखेरि एकजना वरिष्ठ अधिवक्ताका मुद्दा लग्यो भने 5जना वरिष्ठ व्यक्तिले सिफारिस गर्नुहुन्छ भने सेवाग्राही त्यहाँ पीडित हुन्छ।
तपाईँ वरिष्ठ अधिवक्ता हुनु, तपाईँलाई एउटा फाइल लाग्यो भने मुद्दालाई बलियो बनाउनको लागि गर्न मिल्दैन। उहाँहरूले मुद्दालाई बलियो बनाउनु, आफू बलियो हुनलाई त्यो उहाँहरूले जान्नु होइन। त्यसो गर्न यो ट्रेन्ड गलत हो भन्ने हामी व्यावसायिक धर्मले त्यसो गर्न दिँदैन, गर्न मिल्दैन। त्यो आफ्नो मुद्दा आफूले लिने, आफूले डिल गर्ने, अरूसँग सिफारिस गर्न पनि पाइँदैन, अरूको खोजेर लिन पनि पाइँदैन, क्लाइन्टको स्वभावमा छोड्नुपर्छ। एउटा व्यावसायिक आचार संहिताभन्दा विपरीत एउटा। अर्को कुरो, एकजना वरिष्ठज्यू होइन, व्यक्तित्वमा हामी आदर गर्छौँ, 25वटा कज लिस्ट लिएर सर्भिस जानुहुन्छ, उहाँहरूले एडभान्स फी लिनुहुन्छ, उहाँहरूले 2-2 मिनट बहस गर्नुहुन्छ, कसैले बहसै गर्न भ्याउनुहुन्न, त्यो सेवाग्राहीले न्याय प्राप्त गर्नुपर्छ आफ्नो फीबाट भन्ने हाम्रो एउटा माग हो। न्यायपालिका शुद्धिकरण अभियानको 1 दिनमा 1-1.5 घन्टा अध्ययन गर्न नभ्याउने वरिष्ठज्यूले 25वटा मुद्दा बहस कसरी गर्नुहुन्छ भन्ने क्वेसनेबल कुरा त्यो बार काउन्सिलले सोच्नुपर्छ। मैले व्यक्तिगतमा सोच्ने विषय होइन यो। र अहिले न्यायपालिका शुद्धिकरण अभियान सँगसँगै कानुन व्यवसायिक शुद्धिकरण पनि ल्याउनुपर्छ भनेर भन्नेको हामीले यो एउटा विषय हो। तेस्रो कुरो, अर्को न्यायपालिका शुद्धिकरण अभियान अन्तर्गत कुरो उठाइरहँदाखेरि पूर्व न्यायाधीश समाज भन्ने जसले सबैभन्दा पहिले प्रधान न्यायाधीशको राजीनामा माग्यो, प्रधान न्यायाधीशको राजीनामा माग्ने सबैभन्दा पहिलो निकाय नै पूर्व न्यायाधीशहरूको एउटा क्लब छ। उहाँहरू सरकारी पेन्सन खानुहुन्छ, तर सरकारी निकाय सर्वोच्च अदालत जुन एउटा न्यायको एउटा मन्दिर हो त्यसलाई बदनाम गर्नको लागि उहाँ त्यहाँबाट चलखेल गरिरहनु भएको छ। र त्यहाँ सरकारी पेन्सन खायो भने अभिव्यक्ति स्वतन्त्रता खुम्चाएर बस्नुपर्छ। अभिव्यक्ति स्वतन्त्रता आफ्नै संस्थालाई जसले काम गरेर आयो शुद्धिकरणको लागि भन्यो भने त बोलेर के बिग्रियो? उहाँहरूले भनेको कुरा मात्र शुद्धिकरण हुन्छ भन्ने कुरा कहाँ छ? सुरुवात त हुन्छ। उहाँहरू 7 जनाको समितिले गरेर शुद्धिकरण हुन्छ कि हामी जस्ता आज हामी 62 जना मान्छेले गएर सर्वोच्च प्रधान न्यायाधीशलाई मागपत्र दिउँ? संख्यात्मक हुने हामीले भनेको कुरो जेन्युन हुनु भयो। मान्छे न्याय संख्यामा आधारित हुँदो रहेछ हैन? यो पनि त एउटा न्यायकै विषय हो। पूर्व न्यायाधीशले सर्वोच्च चलाउने पूर्व पदाधिकारी बार चलाउने कतिजनाले भन्यो भन्ने कुराले त्यो सत्य छ कि छैन भन्ने कुरा निर्धारण हुन्छ त। उहाँहरूको इन्ट्रेस्ट छ नि त। हिजो उहाँहरूले नियुक्त गरे हामी सर्वोच्चमा छ, त्यसलाई प्रधान न्यायाधीश बनाउनु पर्छ, एउटालाई विदा गरेपछि अर्कोलाई ल्याउनु पर्छ, त्यो ल्याएपछि अर्को नियुक्त गर्नुपर्छ। यो कुराकानी गर्दै जाँदा नि हाम्रो न्यायालय र हाम्रो न्यायको अवधारणा कस्तो छ भन्ने कुरो यो थाहा हुन्छ कि होइन। अब जहाँ बढी सङ्ख्या छ, अब यतातिर हेर्ने प्रधान न्यायाधीश एउटा हुनुहुन्छ, त्यस कारण बढी सङ्ख्याले भने मान्नु पर्यो खालको अभिव्यक्ति, अथवा हामीले भनिसकेपछि प्रधान न्यायाधीशले राजीनामा नदिने भनेर वरिष्ठ अधिवक्ताज्यूहरू भनिरहनु भएको छ। हामीले भनिसकेपछि प्रधान न्यायाधीशले राजीनामा नदिने भन्ने शब्द सुन्न पाइन्छ वरिष्ठ अधिवक्ताज्यूबाट। हामीलाई अलि अफसोस लाग्छ क्या। त्यसो उहाँ चाहिँ हामी त्यो प्रति असहमत। हामी प्रश्न सोध्न सक्छौँ, हामी प्रश्न त सबैलाई सोध्छौँ नि त है। अनि मैले यहाँ भने चाहिँ तपाईँहरू पनि त अन्तत एक अथवा अर्को तरिकाले एक अमुक व्यक्तिलाई जोगाउने बाहेक न्यायले जोगाउने अभियानमा त हुनुहुन्न। तपाईँले मेरो कुरा राम्रोसँग बुझ्नु भएन। म के भन्दैछु भने निकालले जाने प्रक्रिया के संविधान सम्बन्ध होस् या त राजीनामा, दुईवटा मात्रै कुरा हुन्छ हो। अब यहाँ अहिले के भयो, यो घटनाक्रम जे विकसित हुँदै गयो नि, यसपछि के भइदियो भने प्रधान न्यायाधीशलाई लागेको 4 अहिले जे अभियोग लगाएको छ नि त्यो अमुक छ। र अरू न्यायाधीश जो अहिले बेन्च बहिष्कार गरेर बस्नु भएको छ नि अरू न्यायाधीशहरू, उहाँहरूको पुष्टि भएको अवस्था छ। बेन्च बहिष्कार गरेर जान पाइन्छ? न्यायाधीशको पदीय आचरणले कदापि शोभनीय सुहाउँदैन, गर्नु मिल्दैन। यो अब के गर्दा कारबाही हो, यही कुरा गर्दैछु म। कानुनले के भन्छ मलाई स्पष्ट भन्नुहोस्। यो देशको संविधान प्रधानलाई बेन्च सुचारू गराउनुहोस्, अवरोध छ भने अवरोध फुकाउनुहोस् भने के भनेको मतलब जसले बेन्च बहिष्कार गरेर बस्नु भएको छ, न्याय अवरुद्ध गर्नु भएको छ नि, म भन्दैछु तपाईलाई मुद्दाको सुनवाई नगर्ने, इजलासमा नबस्ने न्यायाधीशहरूलाई कानुनले के भन्छ? कानुनले न्याय परिषद छ हाम्रो एउटा, त्यसले गैर आचरण न्यायाधीशहरूलाई, पदीय मर्यादा नबस्ने न्यायाधीशहरूलाई र आफ्नो तोकियो जिम्मेवारी पुरा नगर्ने न्यायाधीशहरूलाई महाभियोगको लागि सिफारिस गर्न सक्छ है। पर्याप्त आधार छ, यो आधार जुन रहेछ। अब यहाँ गर्न सक्छ नि त। अब प्रधान न्यायाधीश त्यो चाहिँ पहल कदमी लिनुपर्छ। अब प्रधान न्यायाधीशलाई होइन अन्य न्यायाधीशहरूलाई अभियोग लाउनु पर्यो। यदि प्रधान न्यायाधीश कमजोर लाउने प्रधान न्यायाधीश बचाउनुपर्छ भन्ने हाम्रो कुनै आग्रह नै छैन। छ पनि बस्ने प्रमाण चाहियो, प्रक्रिया चाहियो भनेपछि यसको छिनोफानो नि अब तपाईँले प्रश्न उठाउनु भयो। केही वरिष्ठ कानुन व्यवसायहरू हामीले भनेपछि राजीनामा नदिने भने मलाई किन लुगाउनुहोस् र हाम्रो चाहिँ आर्य सम्बन्ध थाहा भयो प्रश्न उठाउनु भयो तपाईँले, मैले भनि नै हालेँ। उहाँ त भनिदिनु बस्नु पहिले याद छ नि तपाईँलाई। को राष्ट्रपति समुदाय राष्ट्रपति चिन्नुहुन्न, हाम्रो वरिष्ठ चाहिँ आर्यडी चाहिँ कानुन व्यवसाय हो। को प्रधान न्यायाधीश उहाँ त्यो पनि चिन्नुहुन्न भन्न त पाइयो। नेपालको संविधानले त्यो अहङ्कारको कुरा गर्दैछु, अहङ्कारको कुरा गर्दैछु म। अब कसैले भोलि भर्खर जाने यो पेसा आउने कुनै मान्छे को सम्म थाहा हो भनिदिएपछि के उहाँलाई डाइजेस्ट हुन्छ त्यो कुरा? भन्न त पाइहाल्यो नि, भन्न पाइन्छ। सीमामा बस्नुपर्छ है, र सीमामा बस्नुपर्छ। त्योभन्दा पहिला तपाईँलाई छ्याप्नुभन्दा पहिला आफ्नो ऐना चाहिँ हेरेर आउनुपर्छ, अनि छ्याप्नु चाहिँ मजा पनि हुन्छ। र अलिकति के भन्दाखेरि हेरौँ त हेरौँ, सबैले ऐना हेरौँ। अब यहाँ कस्तो समस्या छ, ऐना पुज्न नलागौँ के, आफ्नो अनुहार पुज्नु एउटा कुरा मात्र सुन्नुहोस्, समस्या छ अनुहारमा। अब गर्नु के भन्दाखेरि हाम्रो यो 12 बेन्चको चाहिँ समन्वय समिति भन्ने एउटा नाम छ।
त्यसमा समुदाय हरिहर दाहाल पदन सदस्य उहाँ आज पनि उहाँहरू मात्रै हो। यस्तो खालको परिस्थिति भएपछि स्ट्यान्डर्ड कसले चलाइरहेको छ, कसले न्यायपालिका चलाइरहेको छ भन्ने कुरा बुझ्नु यति भने पर्याप्त हुन्छ नि। पदन सदस्य उहाँहरू आज पनि हो कि जस्तो लाग्ला हेर्न त। ल भनेपछि यो हदसम्मको सिन्डिकेट, त्यसकारण यो हप्काएर दप्काएर न्यायालय चलाउने चाहिँ दुष्प्रयास नगर्नु भन्छ है विनम्रपूर्वक शैलीमा। हामी के गर्नु अब निकास गर्नुपर्छ है। ल विद्वान वकिल साहबहरूले भनिदिनु पऱ्यो कि अब म सुन्नुहोस्, 1 नम्बर हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्ने सबै सकारात्मक रूपमा अगाडि बढौँ, 1 नम्बर। 2 नम्बर त्यो प्रतिवेदन लागू गर्ने सन्दर्भमा मान्य न्यायाधीशहरू हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ, भारतकै चाहिँ कतिपय सदस्य हुनुहुन्छ, बसेर त्यो कार्यान्वयन पार्टमा कहाँ अल्झन्छन् त्यसलाई चाहिँ सूक्ष्म पत्ता लगाउँ। त्यस्तो त्यो जे आउँछ त्यहाँबाट विकृति जे आउँछ त्यो के गरौँ, न्याय परिषदमा त्यसलाई चाहिँ बुझाउँ र न्याय परिषदले कारवाही गर्न सक्ने जति उसले आफ्नो सन्दर्भबाट गर्छ, नसक्ने जति अगाडि फरवार्ड गर्छ जान्छ। तपाईँले भने जस्तो चाहिँ किन गरिदिनु पर्ने हो नि, न्याय बेला बचाउने गरौँ, त्यो नबचाउने हो भने प्रबन्ध गऱ्यो भने जसलाई लाग्छ गाई जात्रा गरिराखौ नि हो। त्यसो गरेर मैले अलिकति गाई जात्रा छ अहिले, यो सिजन अफ गाई जात्रा यस्तो अनौठो हुँदो रहेछ न्यायालयमा गाई जात्रा छ अहिले रेशमजीले गरिराख्नु भएको गाई जात्रा गर्दै न्यायपालिकामा अहिले 3टा खाले न्यायाधीश छन्। एउटा खाले न्यायाधीशहरू चोलेन्द्र शमशेरलाई कुनै पनि हालतमा हटाउने भेस्टेड इन्ट्रेस्ट लागेको हेरेका त्यो जम्मा न्यायाधीशको 1/3 भन्दा बढी छैन। मैले नाम भनिनँ, मैले भने प्रिन्सिपलमा कुरा नाम थाहा छ तपाईँलाई, नामै भनिदिनुहोस् न। होइन एउटा नामै भन्छु म। अहिले चोलेन्द्र शमशेर बिदा भइसकेपछि प्रधान न्यायाधीश तत्काल हुने दीपक कार्की, चोलेन्द्र शमशेरको पुरा कार्यकाल खाँदा उहाँ प्रधान न्यायाधीश हुनुहुन्न थियो। उहाँ अहिले प्रधान न्यायाधीश भएर 2.5-3 महिना उहाँले छोड्ने, उहाँहरूको भित्रको हिडन इन्ट्रेस्ट है। कसरी थाहा भयो तपाईँलाई यो कुरा? होइन यस्तो हुन्छ नि त, म थाहा पाउँदिनँ, म पनि त त्यहाँको एक्टर हो नि। उहाँहरूले प्रधान न्यायाधीशले चाहिँ यो गर्यो। दीपक कार्की माथिको यो ठुलो दोष हुँदैन? दोष होइन, तपाईँ हेर्दै जानु। यदि चोलेन्द्र शमशेर राजीनामा दिनुभयो भने सक्छ यो, एउटा आशंका हुनसक्छ यो। अनि उहाँ नै हो हुने नै, अहिले चोलेन्द्र राजीनामा दिनु भने उहाँ नै हुने हो। उहाँले 3 महिना चलाएर मीरा खड्कालाई दिनुहुन्छ, मीरा खड्काले वैशाख 31 गते बिदा हुनुहुन्छ। अनि चोलेन्द्र शमशेर अर्को वर्षको मङ्सिरमा मात्रै रिटायर हुने मान्छेलाई अहिले राजीनामा दिइसकेपछि वैशाख 31 पछि त त्यहाँ भ्याकुम भएर हरकिन्छ कार्की अगाडि आएर 6 महिना अगाडि प्रधान हुनुहुन्छ। सबैका इन्ट्रेस्ट एक ठाउँमा आएका छन्। अनि केही न्यायाधीशका त्यही इन्ट्रेस्टमा लेनदेनको निश्चय हुनसक्छ। त्यो चोलेन्द्र शमशेर जवराजी यतिखेर सर्वोच्च अदालतभित्रको राणा शासन अन्त्य गर्नको लागि लागिरहनु भएको छ। त्यो पनि नभनौँ, अब राणा शासन हामी यस्तो छ कि उहाँ राणा भएकै उनीहरूले राणा शासन हुन्छ नि त, बाहुन हुँदा बाहुन शासन तपाईँलाई थाहा छ नि राणा शासनमा चाहिँ अब योभन्दा अगाडि होइन श्रीदिन महाराजको मृत्यु भएपछि मात्रै भने रोल क्रम कुरेर बसेका हुन्थे नि होइन। त्यस कारण श्रीदिन महाराजको हत्या पनि भयो। त्योभन्दा पनि पाँडे पज्ने भनौँ न, वीर शमशेरकै बिचैमा कु गरेर आउने प्रवृत्ति सुरु नहोस् भन्नु यहाँ त्यो हुन लाग्यो। होइन त्यो हुन लाग्यो, त्यो हुन लाग्यो। यो चाहिँ आजीवन न्यायालयमा कुनै पनि शासकीय शैलीको पद लिने खालको प्रतिस्पर्धा भइराखेको छ। रोल क्रममा अर्कोलाई कु गरेर आफू छिटो आउने त्यो प्रतिस्पर्धा भइरहेको छ। 5-7 जना त्यहाँ इन्भल्भ हुन्छ। तपाईँलाई कतिको जानकारी छ एउटा कुरा भनौँ म, यो विकृति न्यायालयको विकृति संस्थानमा कुरा उठ्दाखेरि ठुला स्वरले कराउने कानुन व्यवस्था जो हुनुहुन्छ नि, सम्पत्ति चाहिने छानबिन गरौँ सबैभन्दाखेरि उहाँहरू ठिकै छ त्यो त गरौँला। अरू कुरामा इस्यु आयो भने कसरी पढा गर्नु तपाईँले हेरेर राख्नुभयो होला। म त के भन्छु भन्दाखेरि न्यायाधीश होस्, कानुन व्यवसाय होस्, यसो जो सम्पत्ति पक्षहरू छ नि सबै सम्पत्ति छानबिन गर्नलाई प्रतिवेदन जाहेर गरौँ न। हामी नहुने कुरा भएर भने त होला नि तपाईँहरूले, हुने भएर त भन्नुहुन्थेन। होइन गर्नु पऱ्यो नि। अनि ठुलै घोप्रो गर्नु चाहिँ कसरी पर्ने भने बनाउन सकिन्छ नि, गर्ने चाहिँ के अन्त्यमा कहिले म छोटोमा अन्तमा अहिलेको सम्पूर्ण न्यायाधीशहरूले फुल कोर्ट बसेर हरिकृष्ण कार्कीको प्रतिवेदन अनुसार त्यसलाई कार्यान्वयन गरेर सही तथ्य सत्य जे छ त्यसलाई अगाडि बढाएर कारबाही गर्ने, दोषीलाई देखाएर र न्यायालय सुचारू रूपमा चलाउने पहिलो विकल्प। दोस्रो विकल्प सँगै काम गर्न सकिन्न भने सबैले राजीनामा गर्ने, फ्रेस म्यान्डेटबाट सबै आउने। तेस्रो विकल्प तपाईँको पालो आउँछ। होइन हाम्रो आउला अर्थात् म जस्तो अर्को जेनेरेसन आउला के भयो र अब किन भन्दा जब 50-55 कटेका असफल भयो भनेपछि त हामी बिलो 50 का पनि त आउनु पऱ्यो नि। त्यो त के युवाहरूले नि चलाएका छन् राम्रोसँग होइन। त्यो कारणले गर्दाखेरि तेस्रो विकल्प के हो भने प्रधान न्यायाधीशले बेन्च पेशी सबैलाई तोक्ने, त्यहाँ बस्नु भएन भने न्याय परिषद बोलाउने, यदि ड्युटी नगरेको आधारमा उहाँहरूलाई इम्पिचमेन्टलाई सिफारिस गर्ने, त्यति गर्ने। त्यो विकल्प हो। त्यो 3टा बाहेक विकल्पै छैन नि। ल हुन्छ, होइन विकल्प धेरै हुन सक्छन्, छलफल गरौँ, बहस गरौँ, न्यायालयलाई बिचमा राखेर बहस गरौँ, आफ्नो निज स्वार्थलाई बिचमा राखेर होइन। को न्यायाधीश आउँदा को प्रधान न्यायाधीश हुँदा कसलाई फाइदा हुन्छ भन्नेबाट सोच्यो भने न्यायालय हामीले सुधार्न सक्दैनौँ। यसको गरिमा स्वतन्त्रता हनन हुन लागिसक्यो। हामीसँग थोरै समय बाँकी छ, त्यो समयभित्र हामीले सुझबुझपूर्ण निर्णय गरेर न्यायालयलाई जोगाउने जिम्मेवारी यो पुस्तालाई छ। त्यो गर्नका निमित्त यहाँको विज्ञता काम लागोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद राख्नुभयो।
दर्शकबिन्दु एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपालको न्यायालय आखिर सुधार्ने चाहिँ कसरी हो, यसको प्रस्थान बिन्दु के बन्न सक्छ भन्ने सम्बन्धमा कानुन व्यवसायी शुद्धिकरण अभियानको अभियन्ता अधिवक्ता वसन्त बस्नेत र अधिवक्ता रेशम शाहीसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।